नमस्कार। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, इन्द्रजात्रा नजिकिँदै जाँदा यसको व्यवस्थापन कसरी गर्ने, भूकम्पले पारेको प्रभावसँग जात्रा व्यवस्थापन कसरी हुन्छ, स्थानीय स्तरमा छलफल तीव्र भएको छ लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ। भूकम्पका कारण पूर्ण तथा आंशिक क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण सम्बन्धमा बिहिबार सरकारवाला निकाय र स्थानीय सङ्घ सङ्गठनबीच छलफल भएको छ। हनुमानढोका दरबार क्षेत्र पुनर्निर्माण समन्वय समितिको आयोजनामा भएको कार्यक्रममा सहभागितामूलक पुनर्निर्माण कार्यका चुनौती र विद्यमान कानुनी व्यवस्थाका विषयमा छलफल भएको थियो। छलफलबाट क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणका लागि नयाँ नक्सा बनाई स्थानीयबाट अनुमोदन गराएर मात्र काम थालिने निष्कर्ष निकालिएको छ। त्यस्तै सम्पदा संरचनाबाट निस्किएका काठ तथा अन्य पुनः प्रयोग हुने वस्तु छुट्याउने पुरातत्व विभाग र महानगरले तत्काल मर्मत गर्नुपर्ने संरचनाका हकमा काम थाल्नुपर्ने लगायतका विषयलाई निष्कर्षका रूपमा प्रस्तुत गरिएको छ। जुन उहाँहरूको सक्रियता, जुन निरन्तरतालाई म कदर गर्दछु। भत्किएका सम्पदा निर्माण तथा पुनर्निर्माण गर्दा स्थानीय सहभागिता नागरिकले उठाइरहेको माग हो भने प्रक्रिया मार्फत काम गर्नुपर्ने सरकारको बाध्यकारी व्यवस्था हो। हामी निरन्तर रूपमा काम गरौँ। काम आज सुरु गर्यौँ भने 6 महिना लाग्यो भने अब 6 महिनापछि काम त भोलि नै गर्छौँ भने त हुँदैन। त्यसले हामीले एउटा कुरा स्थानीय समुदायले पनि के चाहिँ महसुस गरौँ भन्दाखेरि यसलाई समय लागे पनि इन डिटेल हामीसँग चाहिँ आओस् अनि त्यसपछि सुरु गर्दाखेरि किन लाग्छ हामी चाँडै निर्माण, हामी बलियो निर्माण, हाम्रो चाहनाअनुसारको निर्माण, हाम्रो ऐतिहासिक धरोहरको वास्तविक रूपमा चाहिँ त्यसको मौलिकता प्रदर्शन गरेर निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सम्पदा क्षेत्रका स्थानीयहरूले पुनर्निर्माण प्रक्रिया ठेक्का पट्टाबाट नभई स्थानीय जनसहभागितामा हुनुपर्ने जनाउँदै आएका छन्। छलफलमा सरकारवाला निकायका प्रतिनिधिहरूसँगै इन्जिनियर, वास्तुविद, पुरातत्वविद लगायतको समेत सहभागिता थियो। नगरवासी र कर्मचारीको सहजतालाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाभित्र इलेक्ट्रोनिक पे सिस्टम अर्थात् इजी पे सिस्टम जडान गर्नका लागि इलेक्ट्रो पेमेन्ट सिस्टम प्रणालीले महानगर समक्ष प्रस्ताव गरेको छ। इन्टरनेटको बिल तिर्ने, मोबाइल तथा टेलिफोन रिचार्ज गर्न सकिने, महानगरलाई बुझाउने कर तथा अन्य दस्तुर लगायतका कारोबार गर्न सहज र व्यवस्थित हुने बताउँदै प्रस्तावित विषयमा बिहिबार महानगरले मेसिन परीक्षण समेत गरेको छ। त्यसमा केही कुराहरू कमी कमजोरी पनि देखिएको छ। त्यो सुधार गरेर ल्याउनलाई हामीले उहाँहरूलाई भनेका छौँ। त्यो कुरा चाहिँ उहाँहरूले रिफर्म गरेर उहाँहरूले सुधार गरेर लिएर आउनु भएपछि अगाडि बढ्न सकिन्छ। अहिले चाहिँ हामीले फर्स्ट डेको डेमो मात्रै हेर्छौँ। महानगरमा यसको जडान कार्यबाट काममा सहजता पुग्ने प्रणालीको भनाइ छ। अर्को सहुलियत अर्को नगरपालिकामा राख्नु भनेको पेमेन्ट कलेक्सनको लागि नगरपालिकाको जुन करको या रेगुलर पेमेन्टको जुन पैसा लिन्छन् यहाँ नगरपालिकामा, त्यसको लागि यो मसिनले पैसा लिन सक्ने क्षमता भएको हुनाले नगरपालिकासँग सहकार्य हुन सक्छ कि भनेर हामीले यो डेमोन्स्ट्रेसन गर्छौँ। महानगरले यो सिस्टम राख्ने नराख्ने विषयमा टुङ्गो भने गरिसकेको छैन। असार मसान्तमा सम्पन्न काठमाडौँ महानगरपालिकाको 26औं नगर परिषदबाट महानगरको वडा नम्बर 29 को कुनै पनि विकास माग पूरा नभएको गुनासो गर्दै महानगरलाई यतातर्फ गम्भीर बन्नका लागि स्थानीयले आग्रह गरेका छन्। शुक्रबार प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई भेटी उनीहरूले वडाको समस्यालाई प्रस्तुत गर्दै विकास योजनामा समेट्नुपर्ने माग गरेका हुन्। एउटा कसरी कोअर्डिनेसन हुँदैन, मोनिटरिङ पनि हुँदैन। पहिला त हाम्रो पालिमा जाँचकी भन्ने हुन्थ्यो, त्यो जाँचकीले हेरेर सबै प्रतिवेदन लिएर आएर दिन्थ्यो, यो ठाउँ यस्तो थियो भनेर भन्थ्यो। यो सिस्टम भएन भने सिस्टमै छैन। जवाफमा प्रमुख तथा कार्यकारी अधिकृत तामाङले वडाको अवस्था र आवश्यकतालाई मध्यनजर गरेर योजनाहरू पठाउने प्रतिबद्धता जनाउनुभयो। भेटमा पूर्व वडाध्यक्षहरू, वडा नागरिक मञ्चका प्रतिनिधि लगायतको उपस्थिति थियो। आगामी असोज 10 गते मनाइने यस वर्षको इन्द्रजात्रा सञ्चालनका लागि इन्द्रजात्रा संरक्षण समितिले बिहिबार स्थानीय गुठी बाजा गाजामा संलग्न व्यक्तिहरू तथा महिला समूहसँग छलफल गरेको छ।
विगतका वर्षहरूमा भन्दा भूकम्पका कारण यस वर्ष जात्रा सञ्चालन कार्य केही चुनौतीपूर्ण रहे पनि यसलाई व्यवस्थित र सफलतापूर्वक सञ्चालन गर्नका लागि समितिले छलफल गरेको हो। छलफलका सहभागीहरूले जात्रा सम्पन्नताका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। समितिका अनुसार भदौ 19 गते 34 हाते लिङ्गो छानेर 29 गते गुरुजोहरूको पल्टनसहित लिङ्गो ल्याउने, 8 गते लिङ्गो ठड्याउने र 10 गते मुख्य जात्रा मनाउने तयारी भइरहेको छ। तसर्थ देशको राजधानी सहर काठमाडौँ भएका कारण काठमाडौँ महानगरपालिका कार्यालयले अन्य नगरपालिकाको दाँजोमा फरक ढङ्गबाट काम गर्न जरुरी छ। यसै कोणबाट महानगरलाई छुट्टै ऐनको आवश्यकता छ। महानगरको कामका विषयमा जानकारी लिन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव माधव प्रसाद रेग्मी पुग्नुभएका बेला यस्तो प्रतिक्रिया दिनुभएको छ। सन्दर्भमा तयार पारेको सामग्री अबको प्रस्तुतिमा। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिवसँगै सहसचिवहरूको टोलीले शुक्रबार काठमाडौँ महानगरपालिकाको वर्तमान अवस्था, चुनौती र सम्भावनाका विषयमा जानकारी लिएको छ। सचिव माधव प्रसाद रेग्मीको नेतृत्वमा आएको टोलीले महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ लगायत अधिकारीहरूसँग स्थलगत अवलोकनसँगै जानकारी लिएको हो। भेटका क्रममा सचिव रेग्मीले महानगरलाई अधिकार सम्पन्न बनाई जिम्मेवार निकायका रूपमा परिचित गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले जनप्रतिनिधि विहीनताको अवस्थामा स्थानीय निकायले पूरा गरेको जिम्मेवारीलाई सुशासनसँग जोडेर चर्चा गर्नुभएको थियो। जनप्रतिनिधिहरूले गर्ने नासो त्यो काम तपाईँ हामीले जिम्मा लिएका छौँ। अब छिटै नै संविधान निर्माण भएर स्थानीय निकायको निर्वाचन भएर निर्वाचित जनप्रतिनिधिहरू आउनुहुन्छ। उहाँ आउँदा चाहिँ हामीले जुन रूपमा जिम्मा लिएको त्यसलाई नबिगारिकन नभत्काइकन पहिले लिएको भन्दा अझ सुधारिएको चाहिँ स्थानीय निकाय उहाँहरूलाई ह्यान्डओभर, जनतालाई ह्यान्डओभर गर्नु हाम्रो कर्तव्य भएको हुनाले तपाईले यसतर्फ अझ बढी जिम्मेवारीपूर्वक काम गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। भेटमा मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डे, गोपीकृष्ण खनाल, धनबहादुर श्रेष्ठ, पूर्णचन्द्र भट्टराई, हरि पौडेलले स्थानीय स्वायत्तता, महानगर ऐन, शहरी पूर्वाधार, सेवा प्रवाह, जनसहभागिता लगायतका विषयमा भएका नीतिगत व्यवस्थालाई अन्य नगरपालिकासँग तुलना गर्दै महानगरको संरचना अनुकूल फरक कानूनी व्यवस्थाको खाँचो देखाउनुभयो। घर दैलोको सरकारको रूपमा नगरपालिकालाई बुझ्न पर्ने हो र नगरपालिकामा जाँदाखेरि जनताहरू हडबडाएको, जति उच्च पदाधिकारीहरू जाँदा पनि अलिकति त्रसित भएर गएको र राम्रो डिलिङ नभएको भन्ने चाहिँ नि गुनासोहरू आउने गरेको छ। काठमाडौँ महानगरपालिकाको इमेज यो सेन्ट्रल अफिस भन्दा पनि वडा कार्यालय भर पर्छ। वडा कार्यालयमा जाने जनताले चाँडोभन्दा चाँडो सिस्टम सर्भिस पायो, त्यो राम्रो भइदियो भनेदेखि चाहिँ यो महानगरपालिकाको वात्तै इमेज बढ्छ। काठमाडौँ महानगरपालिकाले जे समस्याहरू भोग्नुपर्छ त्यो दार्चुलाकोले पनि त्यही भोग्नुपर्छ भन्ने छैन र यो विकासको क्रममा त्यो फरक भोगाइहरू हुन्छन्। त्यसकारण महानगरपालिकाले छुट्टै ऐनको व्यवस्था हुनुपर्छ। एकै ठाउँमा हामी सबै कुरा कानुन व्यवस्था सबै एकैचोटि गर्न सक्दैनौँ, तर एउटा प्रायोरिटी एरियामा चाहिँ अनियमितता रोक्न थाल्यो भने चारैतिर जान सकिन्छ कि दरहरू चेन्ज भएको छ। नेपाल सरकार क्याबिनेटबाट निर्णय भइसकेको छ, 1-2 दिनमा राजपत्रमा निस्किन्छ। भेटमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले महानगरको कार्यक्षमता, चुनौती, सम्भावना, आगामी योजना, सांगठनिक तथा प्रशासनिक संरचना साथै आय व्ययको विवरण समेत कार्यपत्र मार्फत प्रस्तुत गर्नुभएको थियो। प्रमुख तथा कार्यकारी अधिकृत तामाङले मन्त्रालयसँगको अपेक्षालाई प्रस्तुत गर्दै राजस्व सङ्कलन तथा खर्च क्षमता, नीतिगत अस्पष्टता, मुख्य चुनौती लगायतका विषयलाई जानकारीको रूपमा प्रस्तुत गर्नुभएको थियो। स्रोत परिचालनको दायरा हाम्रो विस्तार गरेका छौँ। लगभग 1 अर्ब 33 करोडको बजेटको आङ्कलन प्रक्षेपणमा चाहिँ 1 अर्ब हाम्रो आन्तरिक स्रोतमा 1 अर्ब 19 करोड जति गत वर्ष उठेको छ। यो वर्ष हामीले यसलाई 1 अर्ब 59 करोडको लगभग उसमा चाहिँ प्रक्षेपण गरेका छौँ। त्यसमा चाहिँ थप स्रोत परिचालन हुने सम्भावना देखिएको छ। महानगरका अधिकारीहरूले भू उपयोग नीति, एकीकृत वस्तु विकास, सडक तथा संरचना, जग्गा एकीकरणको नीतिगत अस्पष्टता, फोहोर व्यवस्थापनका चुनौती लगायतका विषयमा जानकारी गराउनु भएको थियो। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने विकेन्द्रीकरण वा अधिकार निक्षेपणका लागि म सचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो सबभन्दा महत्त्वकांक्षी र सबभन्दा महत्त्वपूर्ण र राज्यले नै लिड गर्न सक्ने, इन्टरनेसनल कम्युनिटीमा राज्यले नै लिड गर्न सक्ने गरी अर्बन रिजेनेसनको प्रोजेक्ट हामी अगाडि बढाइसकेका छौँ। आइपिटीमा जाने कुरामा चाहिँ काठमाडौँ महानगरका भित्र धनबहादुर सरले हुनुहुन्छ, धनबहादुर सरकै पालामा चाहिँ एउटा अध्ययनको क्रम सुरु भएको छ।
हामी त्यो अध्ययनलाई करिब करिब अन्तिम चरणमा पुऱ्याएको छौँ। फोहोर मैला प्राविधिक सहयोग केन्द्रबाट यो काममा चाहिँ हामीलाई यो अलग उहाँले बाटो बनाइदिने, त्यो ल्यान्ड पिसाइडको व्यवस्था गरिदिनु पर्ने, लिचको व्यवस्थापन उनीहरूले सबै गरिदिनु पर्ने, गर्दाखेरि यो चाहिँ दुईवटा पाटो हो। उपसचिवसम्मको चाहिँ स्तरको चाहिँ 10वटा वडामा हामीले कर्मचारी खटाएको र बाँकी चाहिँ वडामा अधिकृत स्तरको कर्मचारी खटाएका छौँ। महानगरमा 9वटा विभाग, 19वटा महाशाखा, 45वटा शाखा, 2वटा विकास आयोजना तथा हनुमान ढोका दरबार संरक्षण कार्यक्रम र 3वटा जग्गा एकीकरण आयोजना रहेका छन्। तसबिन सहर व्यवस्थापन र सहर व्यवस्थापनका लागि महानगरका दायित्व समेटेर तयार पारिएका यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Thank you.